Vabbè. हेलो जी के चाली चाली इट्स मी योर बोय मिस्टर सारू र स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। आज चाहिँ हामी अलिकति फरक खालको भिडियो यो च्यानलमा हाल्न गइरहेको छौँ। सो यस, आज चाहिँ काइन्ड अफ ट्राभलिङ ब्लग, यस ट्राभलिङ ब्लग भन्दा पनि हुन्छ, बिकज अहिले चाहिँ म काठमाडौँबाट मनोकामना जाँदैछु र मैले बाटोमा चाहिँ साथीलाई पिकअप गर्नलाई गइरहेको छु। सो या, अहिलेको क्वालिटी चाहिँ त्यति राम्रो नहोला, बिकज मसँग गोप्रो छैन, मैले मोबाइलबाटै खिचेको हो यो ज्याकेटको गोजीमा अड्याएर खिचेको। सो या, आई होप यु गाइज विल इन्जोय द फुल ब्लग, सो सिट ब्याक, रिल्याक्स एन्ड इन्जोय द फुल भिडियो। हेलो, म वनस्थल चोकमा छु। हेलो ब्रो, वेलकम टु द ब्लग। भाइ सर बनायो, कहाँ बनायो? ए भाइजरै फेर्नु पऱ्यो कि के हो? ए मेरो नि भाइजर त्यस्तै भएको छ। ल, मैले यमनलाई फाइनली भेटिहालेँ होइन, अब हामी निस्किन्छ। 5:38 भएछ, भ्याइन्छ होला 3 घन्टातिर चाहिँ। तिन घन्टा पनि पुगिन्छ। ल यार, लेट्स गो। सो अहिले चाहिँ हामी कुन ठाउँ हो? सिक्रेट खोला लेखेको छ होइन त्यहाँ चाहिँ, हामी सिक्रेट खोला भन्ने ठाउँमा आएको छ होइन। कफी लिउँ, सो द्याट एनर्जी पनि आउँछ होइन। जिरो क्यालोरी हो, काइन्ड अफ खाली पेट जस्तै हो होइन। फास्टिङ गर्दा नि खान्छ मान्छेले ब्ल्याक कफी चाहिँ। सो या, कफी खाएर चाहिँ विल बी हेडिङ। चिसो छ है ब्रो, अति लास्ट चिसो छ, अनि फेरि हाइवेमा एकछिन अलिअलि जाम पनि थियो होइन। तर त्यो त्यतिको जाम त के भन्नु हाइवेको होइन, हल्का मात्र अड्क्या थियो, रमाइलो हुनेवाला छ। Same, I won't blame the day I found you. Thought I'd walk away, girl, I'm not insane. I found you. Wait, I'm not sure what you're saying. Bro, this is the idea, right? What's your idea? Yeah, this is super angry. Traveling on your life, right? We had our coffee, होइन। सो अब चाहिँ हामी सिधै त्यतैतिर हेल्प गर्छौँ, अब त्यो त्यतैतिर रोक्छौँ होला होइन। अलिक शीत लागेछ है यसमा। सो अब चाहिँ हेलमेट सेलमेट लौँ, टक्क लगाएर अनि चलिदिउँ। सो फाइनल्ली हामी चाहिँ होइन आइपुगिसकेको छौँ हाम्रो डेस्टिनेसनमा। एकदमै धेरै हुसु लागेको छ है, हात चिसो भयो बा, धुलो त होइन त, यस्तो यस्तो धुलो छ है। गोप्रो छैन मसँग, सो या मोबाइल हेर्ने राखेको थिएँ है, अनि यसको निस्क्यो। बिचको बाटोको सर्टहरू मैले खिच्न पाएन होइन, बिकज राइड गर्दा बेलामा अब यो मैले चाहिँ यस्तोमा मोबाइल अटाएर होइन काम चलाउने विचार गरेको थिएँ। बट देन पछि अब यो चेन पनि बिग्रियो, अनि आई थट द्याट अब अलिकति रिक्स पनि हुन्छ जस्तो लाग्यो, किनभने ध्यान आउँछ नि त, फोकस उसमा हुँदैन, गोप्रोमा जस्तो हुँदैन। सो या, मोबाइल झऱ्यो भने त फेरि डिस्ट्र्याक्ट भएर झ्याप्पै रोक्यो भनेदेखि पछाडि फेरि अप्ठ्यारो पर्नु पनि सक्छ होइन। सो मैले त्यो नगर्ने विचार गरेँ। सो या, जोस् जसो जसो आइहाल्यो। अब यो लाइन चाहिँ होइन, यहाँ यो माथिदेखि यस्तो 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 छ है, माथि छ लाइन चाहिँ, वाइल्डै धेरै छ है। 9:30 भयो, छिटो आउँछ कि पालो होइन। Around 2 hours and 15 minutes. फर्किङ बेला कानले टिन्छ नि, चलाएर फर्किँदा गर्छ।
भाइरल भयो भन्दा महँगो हुँदैन क्वालिटीको सस्तो राम्रो क्वालिटीको अहिले हाम्रो जे खाइ घन्टा लाइनमा बसेर आधी घन्टा बाहिर छ त्यहाँसम्म पुग्न त्यहाँसम्म सो इट्स बिन अलिकति टफ यहाँनिर आइपुग्नलाई यस्तो हिँडे भए पनि ठिक हुन्थ्यो उभ्या उभ्या गर्नु पऱ्यो क्या सो अलिकति अप्ठ्यारो चाहिँ भएको छ होइन तर केही छैन कहिले कहिले रमाइलो हुन्छ उभिएको एकदम कहिले कहिले त हो नि माउकोमा हामीले आन्टीलाई यहाँ लाइनमै भेटेको होइन आन्टी कहाँदेखि आउनुभयो म काठमाडौँदेखि टोखादेखि आएको बाबु एक्लै आउनुभएको कि होइन जोइन्ट साहब र नानी पनि हुनुहुन्छ ए हजुर अनि नाति पनि छ ए नाति पनि भइसक्यो हजुरको नाति भइसक्यो छोरीको ए ल बधाई छ बुहारी ल्याएको छैन अझै छ होला आधी घन्टा त आधी घन्टा पछि अब यहाँको अब हुन्छ नि अब होइन घरदेखि नै लिएर आएको थिएँ नरिवल सरिवल छ अस्ति अलिअलि कुडाउनु पर्ने बुद्धि रहेछ छोरोको छोरोको होइन मम्मीले पठाइदियो मलाई त के तानी नमस्ते आन्टी अब चाहिँ पुगेँ ल त्यही भएर मनको कामना पुरा सही होला सब्सक्राइब गर्नु लाउनु पर्छ कि अब चाहिँ 15 मिनट्समा भिडियो पसिन्छ होला लाइनमा छ अझै एनर्जी एकदम लो खाना नखाइकन एनर्जी आउँदैन अब त्यो मान्छे यता उता बसिरहेको छ उसी सो फाइनल्ली एकदमै धेरै दुःख कष्टबाट चाहिँ हामीले दर्शन गऱ्यो है ब्रोले चाहिँ ठाडो दर्शनै गऱ्यो ऊ चाहिँ भित्र गएन ऊ चाहिँ मनको शान्तिको मान्छे होइन म चाहिँ अब आउनै पर्ने थियो सो आएँ म तब चाहिँ वाइल्ड भोक लागेको छ अलमोस्ट 3 बजिसकेको छ है 3 बजे या 3 बज्नलाई ठ्याक्क 5 मिनट बाँकी रहेछ सो अब चाहिँ हामी केही खानासाना खान्छौँ एन्ड आज फर्किन्छौँ हामी होइन त लास्टै भोक लाग्यो है लास्टै 3 बजेसम्म खाली पेट आम्मामा त्यो घरदेखि चाहिँ नि दुःख भएको त्यो दुइटा घर तलपट्टि यतापट्टि यस्तै सानो बाटो छ कि जानु सिधै के हो धेरै घुम्नु पर्दैन कि ए हुन्छ हस् त है धन्यवाद दाइकोमा छिर्नु होला है आउनुभयो भनेदेखि एकदमै राम्रो हस्पिटालिटी एकदमै राम्रो वातावरण छ सन्जोग होटेल एन्ड लज थ्याङ्क यू दाई नेक्स्ट टाइम फेरि भेटौँ न नि है हस् अब चाहिँ हामी कहाँ जान्छौँ यो मानो या अब खानासाना खाने देन खाजा मात्र खाएको कज अलिक ढिला होला जस्तो लाग्यो हामी कहाँ खाना चाहिँ कहाँ खानु जान्छौँ यो मान रमाइलो डाँडा भने चाहिँ त्यहाँ चाहिँ ठाउँ रमाइलो छ अरे होइन डाँडाको नामै रमाइलो अघि त यो पुरै बाटो लाइन थियो यहाँ
हामी पुरै लाइन बसेर गएको यो लाइक यति यति पाइला सार्दै गएको ठाउँ हो यो. मनोकामना आउने स्केड्युल छ भनेदेखि चाहिँ फ्राइडे स्याटरडे चाहिँ सकेसम्म कम नै गराउनु होला. एकदमै भिड म्यासिभली भिड हुने रहेछ ल. त्यो कुरा चाहिँ सिक्यो होइन यो त्यो कुरा चाहिँ एभ्रीभरि याद हुन्छ एभ्री टाइम जिन्दगीहरू याद हुन्छ है. यहाँबाट होइन सिधा झर्छ भन्नुभएको थियो दाइले है. यहाँबाट जाउँ धेरै घुम्नु पर्दैन भन्नुहुन्थ्यो सो त्यहाँबाट जाउँ. जस एक्सप्लोर गर्नुको रमाइलो पार्ट भनेकै हो क्या. नयाँ नयाँ मान्छेहरूसँग चिनिन्छ होइन, इन्टरेक्ट गर्न पाइन्छ होइन. यहीँबाट झन्डी सिधा है यस्तो हुन्छ अब. हामी तल आइपुग्यो. इट वाज रियली एक्जस्टिङ तर एकदमै मेमोरेबल ठाउँ थियो. हामी तल झर्ने बेलामा चाहिँ एकदमै 7 घन्टा लाइनमा उभिएको एकदम मेमोरेबल 7 आवर्स या सो यस टेक्नोलोजी राम्रो छ अति यस हो सो यस पार्किङ चाहिँ ठिक रहेछ. 1 घन्टाको 10 रुपैयाँ 20 रुपैयाँ त जोगी बनाउने ब्रो. बाइक हराउँदैन भन्थ्यो है तिमीले. अब एकछिन अब अब चाहिँ हामी तपाईँहरूलाई खाना खाने ठाउँमा भेट्छ है. मलाई चाहिँ जिम खोल्दाखेरिको टाइम याद आयो क्या. हाम्रो जिम खोल्दाखेरि नि खाना खाँदाखेरि यस्तै हुन्थ्यो क्या. 4-5 बजी होइन जिम खोल्दाखेरि. अहिले पनि त्यस्तै त्यस्तै भयो 4-5 बजी. खाना खाएपछि निन्द्र लाग्यो जस्तो भइदिएर अब छ फेरि 3.5 घन्टा जतिको बाटो. सायद अब जाम भएन भनेदेखि चाँडै पुग्छ होला. अब भ्लग यहीँ एन्ड हुन्छ होला. अब म घर जान्छु, फुटेजहरू हेर्छु अनि या अब 3.5 घन्टामा यहाँबाट फेरि पुगिन्छ. आजको भिडियोमा चाहिँ लाइक आई जस्ट वान्ट टु सो यु अ डे गोइङ टु मनोकामना जस्तो त्यस्तो स्पेसल डे पनि थिएन. जस्ट अब हिँड्या बेलामा अब सुट गरौँ भनेर मात्र हो. आई यु गाइज इन्जोय इट एन्ड आजको लागि सी यु गाइज इन नेक्स्ट भिडियो.